छिटै ल बिहानीको घाम सपनामा बहिनी परिचय घाम हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम को बिजुली बालेर हट भएर आका ठुल्ठुलो स्वर गर्नु क्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरे के हुँदैन के सुबह खाना छ न एक्लै हिँडेको त्यसलाई चाहियो नाम हुँदो रहेछ दाम बाजा हिँडेको बिजुली बालेर हट भएर क्युटी भएर हामी क्युटी भएर यस्तो हेरेको हेरे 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 अरे जाऊ जाऊ न त्यो त गार्डन लाग्छ जस्तै फोटो अगाडि नर्छ ए रड्ड टन्ना दि त दिदीहरु पनि नाच्छ ए बेबी र बहिनी तर ए बान्जी स्यान त छिटो यहाँ त डन त हाम्रो सपना भइबसेछ त तिमीहरूलाई त चाहिँ कपारिसक्यो ओइ